आशीषका पलहरू यो हो आशीषका पलहरू। आशीषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक अभिवादन, जय मसी तथा नमस्कार। आज तपाईहरुको माझमा फेरि पनि सधैँ जसो नयाँ नयाँ पाहुनाहरूलाई ल्याउने क्रममा आज एकजना यस्तो व्यक्तित्वलाई मैले तपाईहरुको माझमा लिएर उपस्थित भइसकेको छु कि उहाँ अत्यन्तै सर्वाङ्गीन सेवकाईमा हुनुहुन्छ र सम्पूर्ण समाज समुदायको पुनरुत्थानमा पुनर्स्थापनमा उहाँ अहोरात्र खटिरहनु भएको छ 12 वर्षदेखि र उहाँ माइका नेपालका कार्यकारी निर्देशक हुनुहुन्छ र उहाँले आजसम्म नेपालका विभिन्न क्षेत्रहरूमा विभिन्न भागहरूमा विभिन्न अवस्थाहरू विभिन्न समुदायहरूको माझमा पुगेर उहाँले एउटा सामाजिक रूपान्तरण काममा अहम भूमिका निर्वाह गरिरहनु भएको छ। आज त्यस्तो व्यक्तित्व तपाईहरुको माझमा मैले लिएर आएको छु र उहाँबाट आज हामी धेरै कुराहरू उहाँहरूबाट जानकारी पाउनेछौँ र धेरै हामी यस्ता भलाकुसारी गर्नेछौँ जसले हाम्रो समुदाय, हाम्रो परिवार र समग्र राष्ट्र निर्माण र पुनर्निर्माणमा यी धेरै कुराहरूमा यसले प्रेरणा पुग्नेछ र यसले हामीलाई सहायता गर्नेछ। र आज त्यस्तो व्यक्ति तपाईहरुको माझमा मैले लिएर आइसकेको छु र उहाँ आदरणीय धीर कोइराला ज्यूलाई म यस कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई हाम्रो आशीषका पलहरू कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय मसी। जय मसी। नमस्कार सर। अनि के कसरी समय बिताइरहनु भएको छ सर यो अहिले पेन्डेमिकको बेलामा? अहिले त हामी त्यही नै हो, अब यो लकडाउन भर्खर सकिएर अलिक खुकुलो हुँदैछ, त्यही भएर कन्टिन्यू फेरि अफिस सुचारू भइरहेको छ। त्यसकारण अफिसमा गएर हाम्रो नियमित पहिले पेन्डिङ भएका कामहरूलाई सुचारू गरिरहेका छौँ र विभिन्न क्षेत्रमा विशेष गरी यो लकडाउनको कारणले, कोरोनाको कारणले समस्यामा परेका मानिसहरूको बिचमा पनि पुगेर जे गर्न सक्छौँ हाम्रो क्षमताले भएसम्म सहयोग गर्ने, सहायता गर्ने कामहरू र मण्डलीहरूलाई उत्साह दिने, इन्करेज गर्ने कामहरू भइरहेछ। हजुर सर, यो लकडाउनको बेलामा के कसरी तपाईहरुको समय तपाईले बिताउनु भयो? माइका नेपालको तर्फबाट यहाँले के कस्तो क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुभयो यो लकडाउनको अवधिभर? सुरुको लकडाउनमा चाहिँ अनएक्सपेक्टेड जस्तो थियो, किनकि कसैले पनि कल्पना गरेको थिएन यस्तो खालको समय आउँछ भनेर। त्यसकारण पनि हामी सुरुमा के गर्ने एकदम अन्यलको अवस्थामा थियौँ 1-2 हप्तासम्म। तर 2 हप्तासम्म घरमा बसिसकेपछि एक खालको अवस्था सृजना हुन थाल्यो। संसार नेपालमा त त्यति धेरै संक्रमितहरू आइसकेका थिएनन्, 1-2 केसहरू मात्रै थियो। तर यो कोरोनाको संक्रमणको केस भन्दा पनि 2 हप्ता 3 हप्ता हुँदै गएपछि चाहिँ जब 1 महिना बढेर गयो लकडाउन, त्यसपछि चाहिँ रेगुलर दैनिक ज्यालादारीमा काम गर्ने मानिसहरू, विशेष गरी न्यून आय भएका मानिसहरू खानाकै लागि पनि समस्यामा पर्न थाले। उनीहरूको इन्कम जब हुन छोड्यो अथवा काममा जान सक्न छोडे, त्यसले गर्दा उनीहरूको दैनिक जीवनमा एकदम ठुलो समस्या आएको हामीले खबर पायौँ। र त्यसपछि हामीले तुरुन्तै जुन ठाउँमा हामी जे गर्न सक्छौँ हामीले राहतका कामहरू, रिलिफका कामहरू गर्न सुरु गर्यौँ र विभिन्न ठाउँमा खाद्यान्न लगायत उनीहरूलाई दैनिक चाहिने आवश्यकताको कुराहरू लगायत विभिन्न ठाउँहरूमा सेनिटाइज र वाटर स्टेसन, पानीको स्टेसनहरू जहाँ मानिसहरू भेला भएर हात धुन सकुन् र अवेरनेस जगाउने, विशेष गरी कसरी कोरोनाबाट बच्न सकिन्छ, त्यसबाट बच्ने उपायहरू के छन् भन्ने विषयमा हामी पनि भर्खर नयाँ थियौँ, यसको लागि प्रिपेयर्ड थिएनौँ। तर पनि सिक्दै अनि मानिसहरूलाई अवेर गराउँदै हामी अघि बढ्यौँ। भनेपछि सर यो कसैले पनि अपेक्षा गरेका थिएनन् यो पेन्डेमिक कोभिड-19 को यो महामारी विपत्ति। सायद यसले पनि यहाँहरूलाई धेरै ठुलो त्यस्तो चुनौतीहरू र त्यसका समाधानहरू खोज्नको लागि यहाँलाई धेरै त्यस्तो तालिमहरू पक्कै पनि यहाँले पाउनुभयो। डेफिनेटली हामीले मात्रै होइन, संसारमा कसैले पनि यस्तो दिन आउँछ भनेर कल्पना गरेको थिएन होला। तर
अर्को कुरा चाहिँ कस्तो भइदियो भने योभन्दा अगाडि आएका यस्ता खालका सिचुएसनहरू अथवा यस्ता खालका महामारीहरू सर्ट टर्मको लागि भए र योभन्दा पहिले पनि आएका थिए विभिन्न महामारीहरू हाम्रै जीवनकालमा। तर अर्को चाहिँ त्यो बेला चाहिँ सर्टेन एरियामा प्रभाव पारेको थियो, जस्तो सार्स भयो, इबोला भयो होइन, ती सर्टेन एउटा क्षेत्रमा मात्रै थियो। तर यो कोभिड-19ले चाहिँ संसारको कुनै पनि त्यस्तो देश बाँकी रहेन जहाँ चाहिँ यो नपुगेको होस्। त्यसकारण पनि हामी जस्तो नेपाल जस्तो देशहरू जो कसरी यसबाट प्रोटेक्ट रहने भन्ने विषयमा न गभर्मेन्ट प्रिपेयर थियो, न कुनै सङ्घ संस्था प्रिपेयर थिए, न त कुनै व्यक्ति प्रिपेयर हुन सक्ने अवस्था थियो। इभन हेल्थ सेक्टरका सम्पूर्ण मानिसहरू पनि एकदम अन्यलमा थिए। त्यस्तो अवस्थामा पनि विशेष गरी सबै क्षेत्रबाट सजगता अपनाएर अनि जे गर्न सकिन्थ्यो त्यो गर्नलाई हामीले कोसिस गऱ्यौँ। हाम्रो संस्थाको तर्फबाट सानो केही प्रयासहरू गऱ्यौँ। त्यही नै हो, यो एकदमै ठुलो भयावह खालको महामारी भएकोले एउटा सानो सङ्घ संस्था अथवा एउटा व्यक्ति अथवा एउटा कुनै इन्स्टिट्युटले केही गरेर ठुलै परिवर्तन ल्याउन सक्ने अवस्था थिएन। इभन गभर्मेन्टले पनि गर्न सक्ने अवस्था त्यति प्रभावकारी भइरहेको छैन। त्यसैले तर हाम्रो तर्फबाट त्यही हामीले सक्ने जति गऱ्यौँ। हजुर, भनेपछि यहाँहरूले आफ्नो तर्फबाट आफ्नो ल्याकतले जति भ्यायो त्यतिसम्म यहाँहरूले कसरत गर्नुभयो। हजुर हजुर, एकदमै धन्यवाद सर। तपाईँले वर्तमान परिप्रेक्ष्यमा भइरहेको घटनाक्रमलाई र आफूले आफ्नो सङ्घ संस्थाले पनि पहल कदमी गरेको कुराहरूलाई यहाँले संक्षिप्त रूपमा बताइदिनु। धेरै धन्यवाद छ सर। हजुरको आफ्नो परिचय र आफ्नो तपाईको चाहिँ संस्था माइका नेपालको विषयमा नि हाम्रा श्रोता तथा दर्शकहरूलाई अलिकति केही बताइदिनुहुन्थ्यो कि? तपाईँले अघि भनिसक्नुभयो, मेरो नाम थिर कोइराला। म नेपालमा काठमाडौँमा बस्छु र माइका नेपालमा गत 12 वर्षदेखि काम गरिरहेको छु। त्योभन्दा अगाडि म करिब 9 वर्ष जति पूर्व नेपालमा इटहरीमा बसेर मण्डली स्थापनाको काम गरेँ र फुल टाइम पास्टरको रूपमा इटहरीमा काम गरेँ। र मेरो विभिन्न क्षेत्रमा इन्भल्भमेन्ट भएको हिसाबले मैले ठ्याक्कै मेरो आफ्नो परिचय दिनुपर्दा अहिलेको वर्तमान अवस्थामा म माइका नेपालमा फुल टाइम पूर्णकालीन सेवकको रूपमा काम गर्ने भएकोले यो नै मेरो एउटा परिचय हो। सोसियल क्षेत्रमा, सामाजिक क्षेत्रमा हामी विशेष गरी सर्वाङ्गीन सेवाको क्षेत्रमा काम गरिरहेका छौँ। तर मेरो ब्याकग्राउन्ड जर्नलिजम, मास कम्युनिकेसन भएकोले लामो समय मैले मिडियाको क्षेत्रमा पनि काम गरेँ। विभिन्न लेख छापा माध्यमद्वारा अनि रेडियो टेलिभिजन मार्फत पनि लामो समय काम गरेको अनुभव छ। अहिले फ्रिल्यान्सको रूपमा काम गर्छु, तर मेरो बढी महत्त्व अहिले चाहिँ इम्पावर गर्न सकौँ नेपाली लिडरहरूलाई, विशेष गरी ग्रामीण क्षेत्रमा हुनुभएका लिडरहरूलाई, अनि जो चाहिँ मण्डलीमा सेवा गर्नुहुन्छ, सङ्घ संस्थामा सेवा गर्नुहुन्छ अथवा थियोलोजिकल इन्स्टिट्युसनहरूमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इन्टिग्रल मिसनको विषयमा इम्पावर गरेर भोलिको दिनमा नेपाली मण्डलीले कम्युनिटी रूपान्तरणको निम्ति एउटा असल भूमिका खेल्न सकोस् भनेर हामी लागिरहेका छौँ, जसलाई इन्टिग्रल मिसनको मुभमेन्टको रूपमा हामीले झन्डै 10 वर्षभन्दा बढीदेखि नेपालमा सुचारू गर्दै आइरहेका छौँ। हजुर, धन्यवाद छ सर। यो इन्टिग्रल मिसनमा जुन तपाईँहरूको जुन छ यसले अर्थ अलिकति फराकिलो अर्थ हाम्रो सर्वसाधारणले बुझ्ने भाषामा यसले कस्तो प्रकारको कामहरू गर्छ? इन्टिग्रल मिसनमा के कुरा पर्छन् अलिकति बताइदिनुहोस् न। एकदम धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। धेरैचोटि इन्टिग्रल मिसन के हो भनेर थुप्रैजना मानिसहरूले जिज्ञासा राख्नुहुन्छ। इन्टिग्रल मिसन कुनै नयाँ कुरा होइन। इन्टिग्रल मिसन एउटा वर्ड, एउटा टर्म हामी जुन युज गर्छौँ नेपालीमा, यसलाई हामीले सर्वाङ्गीन सेवा भनेका छौँ, सर्वाङ्गीन मिसन भनेका छौँ। यो येशू ख्रिस्टको पालादेखि नै अथवा उहाँले नै सुरु गर्नुभएको मिसन थियो। यो मिसन जुन येशूको मिसन, ख्रिस्टको मिसन छ, त्यो मिसन हाम्रो अहिलेको एजसम्म आइपुग्दाखेरि कता कता 2टा भागमा डिभाइड भएको हो कि भन्ने भागमा पुग्यो। जस्तो एउटा इभान्जेलिकल मिसन र अर्को सोसियल डेभलपमेन्टको मिसन। यो 2टा मिसनले चाहिँ आफ्नो आफ्नो बाटो पक्रेर दुईटै आफू नै
एउटा कम्युनिटी डेभलपमेन्ट समाज सेवाको काम गर्ने मिसनले पनि थुप्रैले राम्रा काम गरेका छन्। सङ्घ संस्थाहरू मार्फत अथवा मण्डली मार्फत विभिन्न क्षेत्र मार्फत समाजमा गएर विभिन्न समाजका आवश्यकताहरू, खानेपानी, सरसफाइ लगायतका विभिन्न स्वास्थ्य शिक्षाका क्षेत्रमा काम गर्नुभएको छ। उहाँहरूले गर्नुभएको काम पनि एकदम राम्रो छ। त्यो एउटा मिसन भयो। अर्को चाहिँ इभान्जेलिकल मिसन, जसले चाहिँ सुसमाचार प्रचार गर्ने, मानिसहरूलाई प्रभुको वचन सुनाउने, प्रभुको बारेमा सुसमाचार सुनाएर मानिसहरूलाई आत्मा जित्ने अनि मण्डलीमा ल्याउने हो, त्यसमा दिने त्यो काम भइरहेको छ। तर यो दुईटा काम फरक फरक मिसन थिएन। येशूको मिसनलाई हेऱ्यो भने उहाँले सुरुदेखि अन्तसम्म जे जति उहाँले सेवा गर्नुभएको छ यो संसारमा रहँदा उहाँको जीवनकालभरि यो दुईटै मिसनलाई, भनाइ र गराइलाई सँगसँगै लानुभएको थियो। तर हामी कता कता बाँडिएका हौँ कि भन्ने ट्रेन्ड नेपालमा मात्रै होइन, ग्लोबल्ली नै संसारभरि नै यो खालको ट्रेन्ड बढेर गयो। त्यसकारण हामीले यो इन्ट्रिगल भन्ने शब्द, सर्वाङ्गीन भन्ने शब्द चाहिँ येशूको मिसन अथवा परमेश्वरको मिसन, बिब्लिकल मिसन चाहिँ दुईटा भागमा हुँदैन। समाजसेवा मात्रै गर्नु कम्प्लिट मिसन होइन, अथवा सुसमाचार प्रचार मात्रै गर्नु तर काम चाहिँ केही पनि नगर्नु मिसन होइन। त्यसकारण मिसन भनेको मुखले सुसमाचार प्रचार गर्ने अथवा प्रभुको सुसमाचारको घोषणा गर्ने र त्यो अनुसारको काममा पनि देखाउने हो भनेर हामीले यो दुईटै कुरालाई, अथवा यसलाई हामीले तीनटा कुरामा विशेष गर्छौँ, सेइङ, डुइङ र बिइङ, अथवा भनाइ, गराइ र हाम्रो जीवन जियाइ, हामीले हुने कुरा हुवाइ होइन। यो तीनटै कुरा चाहिँ ब्यालेन्समा हुनुपर्छ। भनेर मात्रै जति मुखले भने पनि भन्यो तर काम गरिएन भने त्यो अर्थपूर्ण हुँदैन। हामीले भन्यौँ गर्यौँ तर जीवन जिउने शैली, हाम्रो जिउने शैली चाहिँ ठिक भएन भने मान्छेहरूले हामीलाई त्यही वाच गरिरहेका हुन्छन्। हामीले जे भनिरहेका छौँ त्यो अनुसार गरिरहेका छौँ कि छैनौँ, जे भनिरहेका छौँ त्यो अनुसार हाम्रो जीवन जिएका छौँ कि छैनौँ। यो तीनटा कुरालाई, सेइङ, डुइङ र बिइङलाई हाम्रो जीवनमा एप्लाई गर्नुपर्छ। हरेक दिन लाइफ स्टाइलमा यसलाई ल्याउनुपर्छ मिसनलाई। त्यो नै मिसन हो भनेर हामीले इन्ट्रिगल मिसनलाई यसरी परिभाषित गरेको छ। हजुर, यसलाई यसरी तपाईँले परिभाषित गर्नुभएको छ। र यो इन्ट्रिगल मिसनमा चाहिँ सैद्धान्तिक पक्ष र व्यवहारिक पक्ष एकसाथ मिलेर काम गर्दो रहेछ भनेर हामी सर्वसाधारण श्रोताहरूले बुझ्नु पर्यो होइन त सर? हजुर, धेरै धन्यवाद छ आदरणीय श्रोता तथा दर्शक प्रेम। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। फेरि तपाईँहरूलाई ब्रेक पछाडि हामी हार्दिक स्वागत गर्दछौँ र हाम्रो आजको पाहुना आदरणीय थिर कोइराला ज्यूसँग हाम्रो वार्तालाप भइरहेको छ र हामी आशा गरिरहेका छौँ आजको इन्टरभ्यूले धेरै त्यस्ता नयाँ कुराहरूको खोजी कार्य, अर्थात् ती कुराहरू जुन कुराहरू एउटा रिसर्चमा गए अनि त्यसलाई चाहिँ एउटा परीक्षणात्मक रूपबाट उहाँहरूले लानुभयो र त्यसको परिणामहरू पनि निश्चित रूपमा आएकै छ। अनि आज हामी त्यो विषयहरूमा नि रहनेछौँ र उहाँको जीवनमा कति उहाँको व्यक्तिगत जीवनको बायोग्राफीहरू अथवा जीवनमा घटेका कति घटनाहरू, त्यस्ता स्मरणीय कुराहरू पनि हामी जानेछौँ अनि जीवनका रङ अन्तरङका कुराहरू पनि हामी अगाडि बढाउने नै छौँ। त ब्रेकपछि फेरि आदरणीय सरलाई स्वागत छ। सर, यो माइका नेपालमा कहिलेदेखि सुरु भयो र तपाईँले यो माइका नेपालमा के कसरी चाहिँ आफ्नो कार्यभार तपाईँले सम्हाल्नु भयो, यसको विषयमा नै हाम्रो श्रोता तथा दर्शकहरूलाई बताइदिनुहोस् न। माइका नेपालको सुरुवात चाहिँ नेपालमा 2005मा गठन भएको हो। 2004मा इन्डियामा एउटा माइका कन्फरेन्स थियो। त्यो कन्फरेन्समा नेपालबाट केही अगुवा लिडरहरू जानुभएको थियो सहभागी हुनको लागि। अनि त्यो कन्फरेन्समा, एसिया रिजनल कन्फरेन्समा भाग लिइसकेपछि उहाँहरूलाई के फिल भयो भने नेपालमा पनि यो खालको एउटा यस्तो नेटवर्क चाहिन्छ जुन नेटवर्कले चाहिँ समाजसेवाको क्षेत्रमा काम गरिरहेका संस्था र मण्डलीको बिचमा एउटा पुल बनेर बिचमा मिडिएटर काम गर्न सक्छ अथवा नेटवर्कको काम गर्न सक्छ। त्यसैले यी तीनटा इन्स्टिट्युसनहरू क्या, विशेष गरी त्यो खालको सँगसँगै काम गर्ने वातावरण नमिलिरहेको अवस्था थियो। जस्तै चर्चहरूको एउटा मुभमेन्ट, अनि सङ्घ संस्थाहरूको अर्को, र प्लस थियोलोजिकल इन्स्टिट्युसनहरू, बाइबल कलेज
यी तीनटा छुट्टा छुट्टै क्षेत्र जस्तो देखिनेलाई चाहिँ एक ठाउँमा ल्याएर हामीले सँगसँगै काम गर्नुपर्छ। सोसियल इस्युमा थियोलोजिकल डिबेट चलाउनुपर्छ, थियोलोजिकल कुराहरूमा सोसियल एस्पेक्ट कसरी हेर्ने भनेर त्यसमा पनि हामीले बहस गर्नुपर्छ भनेर 2005मा शाहबहादुर गुरुङको अध्यक्षतामा यो माइका नेपाल भन्ने संस्था सुरु भएको हो र त्यसपछि हामीले पूर्व नेपालबाट नै पहिलो एउटा कन्फरेन्सको रूपमा, सेमिनारको रूपमा धरानमा सुरु गरेका थियौँ, इन्टिग्रल मिसनको कन्फरेन्स, यो 2005बाट। अनि त्यसपछि कन्टिन्यू हामीले बिस्तारै यो संस्थालाई चाहिँ अगाडि बढाउँदै गयौँ र 2009मा म पूर्व नेपालबाट 2008मा फर्किएर काठमाडौँ फर्किएँ र त्यसपछि मैले 9मा माइका नेपालमा जोइन गरेँ एज अ फुल टाइम नेसनल कोअर्डिनेटरको रूपमा। अनि बिस्तारै हामीले हाम्रो टिममा, हाम्रो नेपालमा मन मिल्ने जसले चाहिँ इन्टिग्रल मिसनको प्यासन बोकेको छ त्यस्ता मानिसहरूको बिचमा एउटा टिम मुभमेन्टको रूपमा टिम बिल्ड गऱ्यौँ र त्यसलाई बिस्तारै, सुरुको अवस्थामा निकै कठिन थियो यो इन्टिग्रल मिसन अथवा यी कुराहरू बुझाउनलाई, तर पनि नेपाली मण्डली र नेपाली क्रिस्चियन समुदायको बिचमा हामी बिस्तारै गयौँ र यसको कारणले गर्दाखेरि आजसम्म आइपुग्दाखेरि लगभग नेपालको सबै क्षेत्रमा, सबै मण्डलीहरूसम्म पुगेर हामी सँगसँगै सहकार्य गर्न सकेका छौँ र माइका नेपाल यसरी सुरु भएको 2005देखि अहिलेसम्म हेर्ने भने करिब 15 वर्ष पुरा भएको छ। हजुर हजुर, भनेपछि यहाँले 2009बाट अनवरत रूपमा माइका नेपाललाई यहाँले नेतृत्व गरिरहनु भएको छ, एउटा कोअर्डिनेटर को रूपमा यहाँ चलायमान हुनुहुन्छ हैन त? हजुर हजुर। यसरी 9 वर्षसम्म तपाईँको आफ्नो प्रत्यक्ष कार्यकालमा तपाईँले माइका नेपालबाट काम गर्दै जाँदाखेरि र मण्डली समुदायसँग मिलेर काम गर्दाखेरि जुन यहाँहरूको एउटा त्रिकोणात्मक एउटा सेवकाईको प्याटर्न देखियो, सङ्घ संस्था, मण्डली अनि त्यसपछि चाहिँ ईश्वर शास्त्र अथवा ईश्वर शास्त्रीहरूको चाहिँ उहाँहरूको चाहिँ तालमेल मिलाएर चाहिँ यहाँले काम गर्ने क्रममा के कस्तो प्रकारको रूपान्तरणहरू अथवा प्रगतिहरू के कस्तो हासिल यहाँहरूले गर्नुभयो अथवा हाम्रो समाजले, हाम्रो मण्डली समाजहरूले ती कुराहरू उहाँहरूले प्रत्यक्ष अनुभव गर्नुभयो त? धेरै नै हामीले चेन्ज पाएका छौँ, किनकि यो करिब 10 वर्षको, एक दशकको इतिहासमा अथवा यात्रामा हामीले सुरुका दिनहरूमा पहिलो कुरा त अन्डरस्ट्यान्डिङ लेभल नै फरक थियो। हिजोसम्म नेपाली मण्डलीमा समाजका कुराहरूप्रति, समाजप्रति जिम्मेवार हुने कुराहरू गर्यो भने अथवा कति कुराहरूलाई यसरी लिन्थ्यो कि यो संसारको कुरा हो, आत्मिक कुरा होइन, आत्मिक र संसारिक भनेर दुईटा कुरा जहिले पनि डिभाइड गर्ने एउटा लाइन कोरिन्थ्यो बिचमा। अनि केही कुरा गर्यो भने यो संसारको कुरा हो, राजनीति आयो भने यो संसारको कुरा हो, व्यापारको कुरा गर्यो भने संसारको कुरा हो, समाज सेवाको कुरा गर्यो भने संसारको कुरा हो, आत्मिक कुरा भनेको चर्चमा जानु, प्रार्थना गर्नु, संगति गर्नु, यति मात्रै हो भन्ने बुझाइ थियो भने अहिले आएर मलाई लाग्छ 90% भन्दा बढी नेपाली मण्डलीहरूले यो समाजप्रति हाम्रो उत्तरदायित्व छ र यो समाजको कुरा संसारको कुरा होइन है, परमेश्वरले हामीलाई यही समाजमा नुन र ज्योति हुन पठाउनु भएको छ भन्ने कुराको बुझाइ, त्यो खालको अभ्यास पनि पाएका छौँ। दोस्रो कुरा, नेपाली थियोलोजिकल इन्स्टिट्युसनहरूमा सुरुमा हामी जब गयौँ, इन्ट्रोड्युस गरायौँ इन्टिग्रल मिसनको विषयमा, हामीले नेपाली थियोलोजियन्सहरूसँग बाइबल कलेजहरूमा गएर छलफल गऱ्यौँ। त्यो बेला लगभग सबै बाइबल कलेजहरूमा नेपालमा यस्ता खालका करिकुलमहरू, यस्ता खालका कोर्सहरू थिएनन्। सबै कुनै न कुनै देशमा 80 वर्ष 90 वर्ष पहिला डेभलप गरेका कोर्सहरूलाई जस्ताको तस्तै ल्याएर पढाइन्थ्यो। नेपाली मौलिक, नेपाली कन्टेक्स्टमा यहीँको भूगोल, यहीँको सन्दर्भ, यहीँको सामग्रीलाई प्रयोग गरेर यहाँको वातावरणसँग मिल्दो खालका कोर्सहरू बाइबल कलेजमा पढाइ हुने खालका कुनै पनि डेभलप भएका थिएनन्। हामीले नेपाली थियोलोजियनहरूकै सहभागितामा केही कोर्सहरू डेभलप गऱ्यौँ, इन्टिग्रल मिसनका कोर्सहरू जो BTS लेभलमा पढाउनको लागि, त्यसपछि अरू ट्रेनिङ इन्स्टिट्युटहरूको लागि भनेर विभिन्न कोर्सहरू डेभलप गर्ने क्रममा हामीले जुन कोर्स डेभलप गऱ्यौँ माइका नेपालको कोअर्डिनेसनमा, थियोलोजियनहरूसँगको सहकार्यमा, नेपाली बाइबल कलेजहरूको सहकार्यमा अहिले लगभग सबै भनौँ, लगभग हामी झन्डै 20वटा भन्दा बढी बाइबल कलेज र साना साना इन्स्टिट्युटहरूले, सर्ट टर्म इन्स्टिट्युटहरूले
हाम्रो इन्टिग्रल मिसनको करिकुलम प्रयोग गरिराख्नु भएको छ। त्यस्तै अरू थुप्रै कोर्सहरू, त्यो मात्रै होइन, फर्गिभनेस रिकन्सिलिएसनको थियो, मिडिएसनको कोर्सहरू थियो, यी थुप्रै HIV एड्स सम्बन्धी कोर्स करिकुलमहरू थिए। यी सबै कोर्सहरूलाई नेपाली बाइबल कलेजहरूले स्वीकार गरेर यसलाई अहिले आफ्नो कलेजहरूमा पढाएर अनि नेपाली विद्यार्थीहरू जो ग्रेजुएसन भएर जानुहुन्छ त्यति बेला उहाँले थियोलोजीको जुन सिकेर जानुहुन्छ त्यसमा सँगसँगै इन्टिग्रल मिसनको पार्टलाई सिकेर समाजमा गएर आफ्नो मण्डलीलाई नुन र ज्योति बनाउनलाई अग्रसर भएर कतिजना लागिराख्नु भएको छ। यो ठुलो उपलब्धि हो जस्तो लाग्छ। हजुर सर, यो 15 वर्षको इतिहासलाई हेर्दाखेरि यहाँहरूले नेपालको मण्डलीहरूलाई, नेपालका मण्डली समुदायहरूलाई जसरी यहाँहरूले आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष र सम्पूर्ण आध्यात्मिक पक्ष हरेक कुरालाई चाहिँ एउटा सन्तुलनमा ल्याउने र सन्तुलित रूपमा अगाडि बढाउने जुन प्रकारको पहल गर्नुभयो यो आफैमा अत्यन्तै सराहनीय छ र यहाँहरूले गर्नुभएको पहल कदमीप्रति एकदमै हामीहरू कृतज्ञ छौँ, आभार व्यक्त गर्दछौँ। यो सुरुको क्रमहरूमा यसरी चाहिँ एउटा तीनवटा पाटाहरूलाई, एउटा तीनवटा ध्रुवलाई एकै ठाउँमा ध्रुवीकरण गर्दाखेरि के कस्तो सहज असहज के कस्तो पूरा परिस्थितिहरू सामना गर्नुभयो यहाँहरूले? निश्चय नै सुरुका दिनहरूमा कठिन थियो। एकले अर्कालाई स्वीकार गर्न नसक्ने अवस्थासम्म पनि थियो। एकले अर्कालाई दोषारोपण गर्ने अवस्था पनि थियो। र तिनीहरू को हुन् र हामीलाई सिकाउने भन्ने टाइपको कुराहरू जस्तो पनि आउँथ्यो। तर बिस्तारै हामीले यसलाई एउटा प्लेटफर्मको रूपमा निर्माण गर्यौं र जहाँ चाहिँ हामी निरन्तर प्रार्थनासहित प्रार्थनाको प्लेटफर्म सुरु गर्यौं र हरेक विषयमा हामीले खालि सामाजिक विषयको मात्रै बहस चलाएनौं। सामाजिक सवालहरूलाई थियोलोजिकल पर्सपेक्टिभबाट कसरी डिफाइन गर्न सकिन्छ, कुनै पनि विषयलाई थियोलोजीले, बाइबलले के भन्छ भनेर हामीले छलफल चलायौं र सामाजिक क्षेत्रमा लागिराख्नुभएका साथीहरूको बीचमा थियोलोजियनहरूलाई, चर्चका पास्टरहरूलाई गएर केही कुरा सिकाइदिनुस् भनेर अनुरोध गर्यौं। अनि मण्डली चर्चहरूमा जुन कुराको अभाव थियो, कति मण्डलीहरूमा एकदम राम्रो सुसमाचारीय कामहरू, इभान्जेलिकल कुराहरू भइरहेको मण्डलीमा पनि म्यानेजमेन्टको पार्टमा ल्याकिङ हुन सक्छ, एकाउन्ट किपिङको पार्टमा ल्याकिङ थियो होला, विभिन्न क्षेत्रहरूमा थियो। हामीले सङ्घ संस्थामा काम गर्ने साथीहरूलाई तपाईँसँग अनुभव छ, तपाईँले गएर मण्डलीलाई सिकाउनुहोस् भनेर हामीले त्यसरी कोअर्डिनेसन गर्यौं। यी सबै सहकार्यले गर्दाखेरि बाइबल कलेजहरूमा हामीले सङ्घ संस्थाका साथीहरूलाई पठायौं, बाइबल कलेजका टिचरहरूलाई हामीले सङ्घ संस्थामा पठाएर सिकाउनु पर्यो। त्यसैले यो एक अर्काको सहकार्य, एक अर्कामा भएको यो सहयोग र यसरी गरेको एउटा कोलाबोरेसनले चाहिँ ठुलो सम्बन्ध स्थापित भयो क्या, एकदम राम्रो सम्बन्ध स्थापित भयो र तिनै पक्षहरूको बीचमा राम्रो भयो र अहिलेसम्म पनि एक खालको सम्बन्ध अगाडि बढिरहेको छ। हामीसँग थुप्रै खाले फोरमहरू छन्, थियोलोजिकल फोरमहरू छन्, हामीसँग इन्टिग्रल मिसन फोरम भन्ने नै एउटा छुट्टै फोरम छ, सँगसँगै भन्ने एउटा परियोजना छ, त्यसको छुट्टै फोरम छ। यी सबै फोरमहरूमा हामी सबै क्षेत्रका मानिसहरूलाई एक ठाउँमा ल्याउँछौँ र निरन्तर हामी मिटिङ गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, सिकाइहरू सेयर गर्छौँ अनि कसरी अगाडि बढ्न सकिन्छ ती विषयमा पनि छलफल गर्छौँ। हजुर, साह्रै राम्रो पहल कदमी यहाँले उठाउनु भएको मैले पनि ठहर गरेँ। साँच्चै यो नेपालको लागि 2046 साल विक्रमसम्म 2046 सालको जन आन्दोलन पश्चात नेपालमा जुन प्रकारको सुसमाचारको ढोका खुलेको थियो र त्यस बेला एक प्रकारको नयाँ जागरण थियो, नयाँ जागृति थियो, विश्वासीहरू नयाँ थिए। त्यतिखेर कुशल तालिम दक्ष शिक्षकहरू, बाइबल शिक्षकहरू, मार्ग निर्देशकहरूको निकै साँच्चै कम्युनिट भइराखेको थियो। यसले गर्दाखेरि यस्तो अवस्थाबाट मण्डली गइरहेको अवस्थामा यहाँहरूले जुन प्रकारको एउटा सोसियल एवारनेस भनौँ, एउटा कन्सियस एवारनेस भनौँ, अनि यसलाई अझै एउटा स्पिरिचुअल एवारनेस भनौँ, यो एउटा दृष्टिकोणलाई नै यहाँहरूले ठुलो परिवर्तन गर्ने र रूपान्तरण गर्ने काम गर्नुभयो। साँच्चै नै यो मण्डली समुदायको लागि र समाजको लागि पनि एकदमै ठुलो यो चाहिँ ठुलो योगदानको रूपमा हामी यसलाई लिन सक्छौँ। जुन माइका नेपालले सुचारू गर्नुभयो, यहाँहरू लागि पर्नुभयो, यहाँहरूको कार्यप्रति हामी एकदमै
तपाईहरुको कार्यप्रति हामी हाम्रो तर्फबाट पनि एकदमै यहाँहरुलाई चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छौं र धन्यवाद दिन चाहन्छौं। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। ब्रेक पछाडि फेरि पनि श्रोता तथा दर्शक वृन्द, अब हामी केही निजी जीवनको विषयमा, व्यक्तिगत जीवनको विषयमा, आफ्नो जीवन दर्शन, आफ्नो जीवनको कति कुराहरू, त्यस्ता आशिषमय कुराहरू, क्षणहरू हुन्छन्, आशिषका पक्षहरू हुन्छन्, अनि हामी त्यतापट्टि जानेछौँ। हामीले फर्स्ट पहिलो चरण र दोस्रो चरणमा हामीले साँच्चै अलिकति संस्थागत कुराहरूमा नै हामी केन्द्रित भयौँ, अनि जुन आवश्यक पनि थियो। त सर, अहिलेसम्म तपाईँले आफ्नो जीवनलाई कसरी चाहिँ डिफाइन गर्नुभयो? आफ्नो जीवन तपाईँले के रहेछ तपाईँले अहिलेसम्म आफ्नो एउटा आफ्नो संस्थागत कामहरूमा तपाईँ धेरै चाहिँ अलिकति सामाजिक कामहरूमा तपाईँ धेरै अनुबन्धित हुनुभयो। तपाईँले आफ्नो जीवनको विषयमा कहिले के कसरी सोच्नु भएको छ? जीवन के रहेछ त? यो जीवन के हो भन्ने विषयमा जुन प्रश्न गर्नुभयो, प्रश्न अत्यन्तै सजिलो प्रश्न हो र यसको उत्तर चाहिँ अत्यन्तै कठिन हो, किनभने कुनै मानिससँग पनि संसारमा जीवन के हो भन्ने विषयमा एउटै फ्याक्ट एन्सर छैन। तर जब हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरू जसले यो जीवनलाई प्राप्त गरेका छौँ, जीवन पाइसकेका छौँ भने जीवन यात्रा हो, जुन यात्रा चाहिँ ख्रीष्टसँगको यात्रा हो। मैले बुझेको मेरो जीवन भनेको येशू ख्रीष्टसँगको दैनिक यात्रा हो। हरेकचोटि म बिहान बेलुकी म जहाँ जान्छु, जे गर्छु, मेरो साथमा ख्रीष्ट हुनुहुन्छ र उहाँसँगै यात्रा गरिरहेको छु। मैले प्रभुलाई पाएको करिब 25-26 वर्षभन्दा बढी भयो। यी सबै दिनहरूमा म त्यही अनुभव गर्छु, ख्रीष्ट नहुनु भएको भए मेरो जीवन कस्तो हुन्थ्यो होला, ख्रीष्ट बिनाको जीवन कस्तो हुन्थ्यो होला, कल्पना पनि गर्न सक्दिनँ। म पूर्वी नेपालको इलाममा जन्मेको मान्छे हुँ। गाउँमा हुर्कँदै गर्दा टिनएजको अवस्थामा पत्राचार करेस्पोन्डेन्स द्वारा येशू ख्रीष्टलाई चिन्ने मौका पाएँ। मैले त्यो बेला कुनै पनि क्रिस्चियन, कुनै पनि चर्च पर्सनल्ली भेट्ने मौका पाइनँ। आफै पढेर एउटा पत्र लेखेको 2 महिनापछि त्यसको रिप्लाई आउँथ्यो काठमाडौँबाट। त्यसरी पढेर नयाँ नियम बाइबल प्राप्त गरेँ। त्यसपछि निरन्तर पढेर मैले व्यक्तिगत रूपमा आफ्नो प्रभु र मुक्तिदाता तपाईँ नै हुनुहुन्छ भनेर मैले स्वीकार गरेँ। त्योभन्दा अगाडि म कम्युनिजम अथवा नास्तिकवादलाई विश्वास गर्थेँ। मेरा केही अग्रज दाइहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई त्यो कुरा सानैदेखि सिकाउनु भएको थियो। त्यो स्कुलिङमा हुर्किएको थिएँ। मेरो फ्यामिली कम्प्लिटली पोलिटिकल फ्यामिली थियो। मेरो बुवा, मेरो रिलेटिभ हजुरबुवा सबै पोलिटिकल हुनुहुन्थ्यो। म जन्मदै सानोबाट हुर्कँदैदेखि पोलिटिक्समा हुर्किएको मान्छे हुँ। तर जब म पछि त्यो बुझ्दै जाँदा म नास्तिकतातर्फ, कम्युनिजमतर्फ ढल्किएँ। तर पछि परमेश्वरले अचम्म तरिकाले चुन्नुभयो र जब पत्राचारद्वारा नै उहाँले मलाई त्यहाँसम्म पठाएर सायद त्यो गाउँभरिमा नै पहिलो क्रिस्चियन पाएँ म। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि पनि परमेश्वरले हरेक पाइलाहरूमा मलाई डोर्याउनु भयो। त्यसकारण जीवन एउटा उपहार हो परमेश्वरले दिनुभएको। त्यो उपहारलाई हामीले येशू ख्रीष्टमा समर्पण गरेका छौँ र उहाँसँग समर्पण गरिसकेपछि उहाँसँगको दैनिक जीवनको यात्रा म हिँडिरहेको छु र हामी सबै हिँडिरहेका छौँ भन्ने लाग्छ। साह्रै राम्रो तपाईँले डिफाइन गर्नुभयो। आफूले भोगेको आफ्नो बाल्य अवस्थादेखि जवान अवस्थादेखि सबै कुराहरू समेटेर ल्याउनु भयो। ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन र ख्रीष्ट येशूलाई तपाईँले प्राप्त गर्नुभएको जीवनमा त्यस्तो के भिन्नता यहाँले प्राप्त गर्नुभयो? डेफिनेटली यदि त्यो भिन्नता नै भएन भने त ख्रीष्टलाई पाउनुको कुनै पनि अर्थ छैन। र त्यो भिन्नता 2टा रूपमा हेर्न सकिन्छ। धेरै मानिसहरूले मेरो जीवन यस्तो थियो, म यसरी हुन्थेँ, म जाँड खान्थेँ, हिँड्थेँ, फटाइथेँ, म अहिले सुध्रिएँ भन्ने हिसाबले हेर्नुहुन्छ। त्यो पनि एउटा हिसाबमा भौतिक जीवनको सुधारलाई लिएर हेर्नुहुन्छ, अथवा बिरामी थिएँ निको भएँ। भौतिक जीवनको सुधार, शारीरिक जीवनको सुधारलाई पनि हेर्न सकिन्छ। अनि मेरो जीवनमा पनि त्यो डेफिनेटली थियो। म पनि बदमास थिएँ। म पनि मेरो टिनेजमा, मेरो जवान अवस्थामा त्यही खालको सङ्गत थियो, त्यही खालकोमा हुर्केको थिएँ। त्यसरी नै गर्थेँ। तर त्यो एउटा पाटो हो। त्योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ आत्मिक जीवनलाई परमेश्वरले
परिवर्तन गरिदिनु भयो। मेरो सोच्ने तरिका, मानिसहरूप्रतिको दृष्टिकोण, मेरो वर्ल्ड भ्यू जुन छ नि त्यो सबै कुरालाई परिवर्तन गर्नुभयो। त्यसकारण हिजो प्रभु येशूलाई पाउनुभन्दा अगाडि म जे कुरा सोच्थेँ, मेरो वर्ल्ड भ्यू जे थियो मेरो माइन्डमा, त्यो कुरा चेन्ज भयो। यो संसार बनिने कुरादेखि लिएर, संसारको उत्पत्तिदेखि लिएर, मानिसको जीवनदेखि लिएर, यो सबै कुरा, यो ब्रह्माण्ड, यो सृष्टि, यो सबै कुराको विषयमा मेरो सोच्ने तरिका फरक भयो। त्योभन्दा महत्त्वपूर्ण कुरा, ख्रीष्ट येशू मात्रै मुक्तिदाता हुनुहुन्छ है, ख्रीष्ट येशूले मात्रै संसारका मानिसहरूलाई पापबाट मुक्ति दिन सक्नुहुन्छ है भन्ने कुराले मेरो जीवनलाई परिवर्तन गरिदियो। किनभने मुक्तिका निम्ति मैले थुप्रै मन्दिर, थुप्रै खालका देवी देवता, थुप्रै खालका ठाउँहरू धाएको थिएँ। इभन मेरो पिता पुर्खाले गरेकै कुरा मैले पछ्याइरहेको थिएँ। तर त्यो कुरा मेरो त्यो बेला अन्धकारमा भएको त्यो अन्धो आँखा खुल्यो ख्रीष्टलाई पाएपछि उहाँले खोलिदिनु भयो। त्यसकारण यो परिवर्तनका कुराहरू एकैछिनमा व्याख्या गर्न सकिने कुरा होइन, धेरै नै ठुलो परिवर्तन भएको छ। तर मुख्य दुईटा शब्दमा भन्दा आत्मिक जीवनको परिवर्तन र शारीरिक जीवनको परिवर्तन, दुवै परिवर्तनहरू आएको छ। हजुर हजुर सर, नेपालको परिप्रेक्ष्यमा हेर्यो भने नेपालमा ब्राह्मणहरू ख्रिस्टमा आएको डाटा हेर्ने हो भने धेरै कम नै हामी पाउँछौँ। जति अरू मङ्गोलियन दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूले प्रभुलाई स्वीकार गर्नुभएको छ, यो सुरुवातका प्रभु यीशुलाई विश्वास गर्नु हुँदाखेरि तपाईँ एउटा ब्राह्मण घरानाबाट आउनुभएको छ। वास्तवमा अब एउटा बाइबलीय दृष्टिकोणबाट हेर्ने हो भने त नर र नारी मात्रै दुई जातको डिफाइन गरेको हामी पाउँछौँ। समग्रमा भन्नुपर्दाखेरि नेपालको परिप्रेक्ष्यमा परिस्थिति त्यतिखेरको समयमा तपाईँले प्रभु यीशुलाई पाउनु हुँदाखेरि एउटा ब्राह्मण परिवारबाट अर्को एउटा राजनीतिक माहौल भएको परिवारमा तपाईँ हुर्किरहनु भएको थियो। के कस्तो तपाईँले सुरुवातको समयमा विश्वास गर्नुभएको सुरुवातको समयहरूमा के कस्तो तपाईँले कष्ट, सङ्कष्ट भनौँ, परीक्षा भनौँ, बाधाहरू त्यस्तो के तपाईँहरूले भोग्नु पर्यो? एकदम राम्रो प्रश्न गर्नुभयो। हो, नेपालमा विशेष गरी ब्राह्मण क्षेत्रीहरूको लागि क्रिस्चियन जीवन कठिन हो। किनकि जुन यो कल्चर, मैले एउटा पर्टिकुलर व्यक्ति वा त्यो जातलाई भन्दा पनि नेपाली कल्चर, नेपाली संस्कार, नेपाली संस्कृति र नेपालमा रहेको धर्म, हिन्दू धर्म विशेष गरी यी कुराहरूले जातलाई उच्च र नीच बनाइदिएको छ। जुन कारणले गर्दा उच्च जात भनिनेहरू, कथित उच्च जात भनिनेहरूलाई सत्यताको उमा आउनलाई, ख्रीष्ट येशूलाई चिन्नलाई धेरै गाह्रो भएको छ, गाह्रो छ। त्यस कारणले पनि एकदम कम मानिसहरू मात्रै प्रभुमा आएका छन्। र त्यो बेला मैले जति बेला विश्वास गरेँ त्यो बेला निकै थियो। तर परमेश्वरलाई म धन्यवाद भन्छु, मेरो जीवनका थुप्रै पाटाहरू छन्। त्यसमध्ये एउटा पाटो चाहिँ मैले जब प्रभुलाई विश्वास गरेँ व्यक्तिगत रूपमा, अनि त्यसपछि म केही समयपछि इलामबाट काठमाडौँ आएँ। काठमाडौँ आएर म आफ्नो लाइफमा सङ्घर्ष गर्न थालेँ। यी सबै उहरूमा मेरो फ्यामिलीले, मेरो बुवा आमा, मेरो कुनै पनि रिलेटिभ्स फ्यामिलीले क्रिस्चियन भएको कारण कहिले पनि विरोध गर्नु भएन। कहिले मलाई अहिले याद छ, मेरो क्रिस्चियन हुनुभन्दा पहिला चाहिँ मेरो बुवासँग मेरो सम्बन्ध बिग्रिएको थियो। किनभने उहाँ एकदम पञ्चायत कालमा राजनीति गरेको मान्छे, उहाँ चाहिँ पञ्चायत समर्थक मान्छे हुनुहुन्थ्यो। म चाहिँ त्यही घरानाभित्र कम्युनिस्ट भएर निस्केँ अनि कम्युनिस्ट मुभमेन्टमा पनि लागेँ एकदम त्यो बेलाकोमा। र विद्यार्थी राजनीतिमा पनि म निकै माथिल्लो लेभलसम्म आइसकेको थिएँ। त्यो बेला जिल्लामा अहिलेका नाम चलेका नेताहरूसँग सँगसँगै हामी काम गर्थ्यौँ। नेपालमा हामी भन्दा अलिकति सिनियर दाईहरू जो चाहिँ हामीलाई प्रशिक्षण दिनुहुन्थ्यो त्यो बेला, ती मानिसहरू प्रधानमन्त्रीसम्म भइसकेका छन्। त्यसरी उ गर्दाखेरि बुवासँग मेरो 3 वर्ष बोलचाल भएन। किनभने उहाँले मलाई म कम्युनिस्ट भएकोमा स्वीकार गर्न सक्नु भएन। अनि उहाँहरूलाई हामी त्यो बेलाको मेरो बुझाइ अनुसार उहाँहरूलाई चाहिँ हामी शोषक मण्डले भनेर भन्थ्यौँ। अनि मेरो बुवा र मेरो बिचमा चाहिँ एउटा ठुलो द्वन्द्व भएको थियो। तर जब म क्रिस्चियन भएँ अनि मेरो बुवाले भनेको पहिलो शब्द, कम्युनिस्ट हुनुभन्दा त क्रिस्चियनै हुनु बेस हो, मेरो छोरा हिजोसम्म कम्युनिस्ट थियो, क्रिस्चियन भयो, त्यसकारण यो ठिक छ भनेर उहाँले मलाई एकदम सहजै स्वीकार गर्नुभयो। यो हजुरको बुवाको चाहिँ अभिव्यक्ति
हो, मेरो बुवाको अभिव्यक्ति थियो है। त्यसकारण पछि समय बित्दै जाँदाखेरि हामी 4 जना दाजुभाइ, मेरो भाइहरू काठमाडौँ आउनुभयो अनि भाइ पछि बिस्तारै मेरो आमा अनि अहिले होल फ्यामिली, मेरो बुवा अहिले पनि प्रभुमा आउनुभएको छैन, प्रार्थना गरिरहेका छौँ। बाहेक मेरो सबै भाइहरू, मेरो आमा लगायत सबै प्रभुमा आउनुभयो। त्यसकारण मेरो फ्यामिलीबाट कहिले पनि मलाई सतावट अथवा दुःख केही पनि भएन। तर बरु पछि म प्रभुमा आइसकेपछि अनि बाइबल कलेज पढ्न थालेँ। त्यसपछि म प्रभुको सेवाको निम्ति म नुवाकोट गएको थिएँ। यो 2000 तिरको कुरा हो, सन् 99 को। त्यो बेला नुवाकोट जाँदा नुवाकोटको विदुरमा चाहिँ ममाथि आक्रमण भएको थियो अनि त्यहाँ चाहिँ थुप्रै हाम्रा भजन किताबहरू, बाइबलहरू जलाइएका थिए। त्यो धेरै पुरानो घटना हो। त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको खातिर केही सहनु परेको थियो। हामीले त्यो ठाउँ छोड्नु पनि परेको थियो। तर अहिले जुन ठाउँ हामीले गरेका थियौँ त्यो ठाउँमा मण्डली छ। एकदमै तपाईँको जीवन यात्राका कुराहरू बाल्य अवस्थादेखि लिएर समेटिँदै अहिले तपाईँको यो अवस्थासम्म आउँदाको कुराहरू पनि हामीले सुन्न पायौँ। तपाईँको जीवनमा त्यस्तो अविस्मरणीय क्षण, बिर्सनै नसक्ने, भुल्नै नसक्ने कुनै त्यस्ता क्षणहरू छन् सरसँग? धेरै छन्। अब म त्यसै पनि म लेख्ने मान्छेहरूसँग त्यस्ता क्षणहरू हुन्छन् नै, धेरै छन्। तर मेरो अनुभवका कुरा गर्दाखेरि मेरो अनुभवको कुरामा चाहिँ मलाई के भन्न मन लाग्छ भने हामीसँग थुप्रै अनुभवहरू हुन्छन्, भोगाइहरू हुन्छन्। कहिले सकारात्मक अनुभव हुन्छन्, कहिले नकारात्मक अनुभव हुन्छन्। मैले केही वर्ष अगाडि एउटा पर्टिकुलर विषयमा निकै लामो समय प्रार्थना गरेँ परमेश्वरसँग। अनि यस्तो अवस्था आयो जति बेला निकै म निराश भएँ जब मैले गरेको प्रार्थनाको उत्तर आएन। धेरैचोटि हामी विश्वासीहरूमा त्यो म देख्छु, हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गर्छौँ, त्यो धैर्यता हुँदैन अनि केही समय प्रार्थना गरेर पनि उत्तर पाएन भने के हुने रहेछ र परमेश्वरले दिनुहुने रहेछ, उहाँले त खै हामीले भनेको के सुन्नु होला र भनेर कतिले प्रार्थना गर्न छोडिदिने त्यो खालको हुन्छ। अनि ममा पनि त्यो खालको एउटा आयो बिचमा। निकै लामो समय प्रार्थना गरिसकेपछि पनि कुनै सकारात्मक उत्तर नआएपछि, परमेश्वरबाट जवाफ नआएपछि मलाई पनि त्यो निराशा छ, एकदम निराश भएको थिएँ। सुतिरहेको अवस्थामा 2 बजे म बिउजेपछि त्यत्तिकै मनमा कुरा खेल्यो अनि मैले एउटा डायरी निकालेर लेख्न थालेँ। अनि त्यो बेला एउटा गीत लेखेँ मैले। त्यो गीत असम्भव के नै छ र जब राख्छु भरोसा प्रभुमा भन्ने गीत तपाईँले सुन्नुभयो होला, युट्युबमा पनि छ। धेरै दर्शकहरूले मन पराउनु भएको छ त्यो गीत। त्यसपछि मलाई त्यो गीतमा चाहिँ मलाई जब म प्रभु तपाईँमा भरोसा राख्छु के कुरा असम्भव छ र, असम्भव त केही पनि छैन, किन म तपाईँमा त्यो कुरा गर्न सक्दिनँ, किन पुरा हुन्छन् सबै सपना जब गर्छु म प्रार्थना भन्ने गीत थियो। अनि त्यो गीत लेखिसकेपछि अनि कम्पोज गर्न दिएँ। अनि कम्पोज गरेर हामीले पछि त्यसलाई रेकर्ड गरायौँ। हाम्रो एकदम फेमस सिङ्गर अन्जु पन्तको आवाजमा त्यो गीत रेकर्ड भयो र धेरैले मन पराउनु भएको छ। अनि त्यो गीतको धेरैजनाले मलाई गर्नुहुन्थ्यो। त्यो गीत मेरो जीवनसँग जोडिएको गीत थियो। अनि तपाईँले अविस्मरणीय क्षण भन्दाखेरि अनि मैले सधैँ त्यही भन्ने गर्छु, सबैलाई इन्करेज गर्छु, प्रभुमा असम्भव केही पनि छैन। जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ, जब हामी परमेश्वरमा भरोसा राख्छौँ। अनि मैले त्यसको निकै समयपछि मैले जे कुराको लागि प्रार्थना गरेको थिएँ, परमेश्वरसँग मागेको थिएँ, त्यो गुमाए तापनि, त्यो कुरा नपाए तापनि परमेश्वरलाई मैले सधैँ धन्यवाद दिइरहेको थिएँ। र अचानक परमेश्वरले अचम्म तरिकाले ल्याउनु भयो। मैले जे मागेको थिएँ, जे कुराको निम्ति प्रार्थना गरेको थिएँ, त्यही कुरा मैले सोच्दै नसोचिकन, मैले हरेस खाएको बेलामा मैले एकदम अब माग्दिनँ भनेको अवस्थामा ल्याएर फेरि दिनुभयो। भनेपछि तपाईँको यति लामो समयसम्ममा तपाईँको विश्वासको पनि उत्तम परीक्षा अथवा जाँच परमेश्वरबाट भयो भन्न मिल्छ? हो। हजुर साह्रै एकदमै राम्रो स्मरणको कुरा सुनाउनु भयो। तपाईँ एकदम बहुप्रतिभा, बहुआयामिक व्यक्तित्व हुनु
हुँदो रहेछ। यहाँले आफ्नो कलमहरू चलाउनु भयो, सञ्चार माध्यममा समाजका कुरालाई सञ्चार माध्यमद्वारा तपाईँले बुलन्द गर्नुभयो, प्रस्फुटन गर्नुभयो। त्यति मात्रै नभएर तपाईँ आफै नै आफ्नो प्राइभेट जीवन हुँदाहुँदै नि पब्लिक लाइफ र पब्लिक समय धेरै बिताउनु भएछ। हामी साह्रै नै आशिषित भएको छौँ आजको यो वार्तालापले। अझै पनि धेरै वार्तालाप अगाडि गर्ने, कुराकानी भलाकुसारी गर्ने चाहना त थियो, तर यो समय भनेको कुरो बडो अचम्मको हुँदो रहेछ। यसलाई न रोकेर रोक्न सकिन्छ, न यसलाई नियन्त्रण गर्न सकिन्छ, न यसमाथि आफ्नो कुनै हैकम अधीनता जमाउन सकिन्छ। समय अविरल रूपले बगिरहेको छ, बढिरहेको छ र यो बढ्ने नै छ। र अब यो हामी अहिले कार्यक्रमको अन्ततिर आइरहेका छौँ। आजको यस कार्यक्रम मार्फत, यो आशिषका पलहरू कार्यक्रम मार्फत हाम्रो तमाम श्रोता तथा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? विशेष त म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो तपाईँको आशिषका पलहरू भन्ने कार्यक्रम मार्फत मलाई केही कुराहरू राख्ने अवसर दिनुभयो। र दोस्रो कुरा, तपाईँले यो आशिषका पल भन्ने यो जुन कार्यक्रमको नाम राख्नुभएको छ, यो नै मलाई एकदम मन पर्यो। आज संसार यस्तो अवस्थामा छ नि, म सधैँ यही सोच्ने गर्छु। तपाईँ फेसबुक खोल्नुहुन्छ, सोसियल मिडियामा जानुहुन्छ, हरेक पटक सबै 99% मेसेजहरू तपाईँले हेर्ने न्युजहरू नेगेटिभ मात्रै छन्। सोसियल मिडियाबाट हामीले पाउने सन्देशहरू नेगेटिभ मात्रै छन्, निराशाका मात्रै छन्। खालि एकले अर्कालाई गाली गरेका नराम्रा कुराहरू मात्रै छन्। त्यो कुराबाट बच्नको लागि पनि हामीलाई आशिषको आवश्यकता पर्छ। हामी आशिषका स्रोतहरू हौँ, हामी नेगेटिभिटी जन्माउने मानिसहरू होइनौँ। संसारमा हामी अरूलाई गाली गरेर, अरूलाई रिस पोखेर अथवा सोसियल मिडियामा नकारात्मक सन्देश फैलाएर त्यसको नकारात्मक नतिजा खोज्ने मानिसहरू होइनौँ। हामी आशिषित जाति हौँ। परमेश्वरले आशिषित तुल्याउनु भएको छ भने हामीले बोल्ने हरेक शब्द, हामीले फेसबुक, सोसियल मिडिया, कुनै पनि कुराद्वारा प्रस्तुत गर्ने कुनै पनि एउटा शब्दले अरूलाई आशिष मिलेको होस्, अरूलाई इन्करेज मिलेको, उत्साह मिलेको होस्। त्यसकारण तपाईँको आशिषको पल भन्ने जुन कार्यक्रम छ, यो नै मलाई एकदम मन पर्यो। यो कार्यक्रमले साँच्चै नै श्रोताहरूलाई, दर्शकहरूलाई आशिष नै मिलेको होस्, ताकि यो कार्यक्रमद्वारा हामीले पनि लामो समयसम्म हाम्रो आशिष भन्ने पत्रिका चलायौँ नेपालबाट। त्यसकारण सधैँ मैले त्यही कुरालाई जोड दिने गर्थेँ, यो पत्रिका पढ्ने मान्छेले आशिष पाउनुपर्छ, ताकि यहाँ कसैको रिस पोख्ने अथवा कसैलाई यसमा द्वेष गर्ने, आशिष नमिल्ने खालका, आशिष नपाउने खालका कुनै पनि कुरा राख्नु हुँदैन। जबकि हामी परमेश्वरका आशिषित जाति हौँ भने हाम्रो जीवनबाट आशिषको मुहान बगेर निस्किनुपर्छ। त्यसकारण आज म यही सन्देश दिन चाहन्छु, संसारभरि रहनुभएका जतिले हेर्नुहुन्छ, सुन्नुहुन्छ, एकचोटि सोच्नुहोस्, तपाईँ र मैले बोल्ने शब्दहरू, तपाईँ र मैले फेसबुकमा पोस्ट गर्ने हरेक कुराहरू, तपाईँ र मैले गर्ने कमेन्टहरू, तपाईँ र मैले गर्ने हरेक वार्तालापहरू, तपाईँ र मैले सुन्ने म्युजिकहरू, तपाईँ र मैले सुन्ने अरू कुनै पनि कुराहरू, हेर्ने टेलिभिजनहरू, हेर्ने भिडियोहरू, यी सबै कुराले तपाईँ र मेरो जीवनलाई आशिषित तुल्याइरहेको छ। दिस रात धेरै धन्यवाद छ कार्यक्रममा आएर आफ्नो तपाईँका भनाइहरू, तपाईँले जीवनमा भोग्नुभएको अनुभवका कुराहरू, सङ्घर्ष का कति ती पाटाहरू यहाँले हामी कहाँ आएर चाहिँ तपाईँले सेयर गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।